पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने लगातार दोस्रो पटक स्पोर्ट्स अवार्डको पिपुल्स च्वाइसको मनोनयनमा परेका छन्। गत वर्ष पनि यो मनोनयनमा परेका सन्दीप यो वर्षको अवार्डमा पनि फेरि परेका हुन्। नेपाल खेलकुद पत्रकार मञ्चले आइतबार सार्वजनिक गरेको मनोनयनमा सन्दीपसँगै बडी बिल्डिङका महेश्वर महर्जन, भलिबलकी रेशमा भण्डारी, ब्याडमिन्टनका प्रिन्स दाहाल र महिला फुटबलर सावित्रा भण्डारी पनि रहेका छन्। अघिल्लो संस्करणमा उत्कृष्ट युवा खेलाडी बनेका सन्दीप यो वर्ष भोटिङका आधारमा हुने यो विधामा सबैभन्दा फेभरेट रहेका छन्। यो विधाको विजेताको घोषणा एसएमएस भोटिङ, फेसबुक लाइक र प्रशिक्षक तथा पत्रकारको भोटिङका आधारमा हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हरेक वर्ष हुँदै आएको स्पोर्ट्स अवार्ड यही असार 17 गते हुनेछ। यसपटक थप गरिएको विधामा अन्तर्राष्ट्रिय एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड रहेको छ, जसका कारण यसपटक कुल 10 विधामा अवार्ड वितरण हुनेछ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, वर्ष खेलाडी, वर्षको प्रशिक्षक, स्पेसल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र टिम अफ द इयर विधामा अवार्ड प्रदान गरिनेछ। वर्ष खेलाडीमा महिला, पुरुष, युवा, प्रशिक्षक, पिपुल्स च्वाइस र स्पेसल अवार्डका लागि मनोनयन गरिनेछ। वर्ष खेलाडी पुरुष र महिला, पिपल्स च्वाइस र प्रशिक्षक विधाका विजेताले मोटरसाइकल पाउनेछन् भने अन्य विधाका विजेताले 50,000 रुपियाँ पुरस्कार पाउनेछन्।